नमस्कार यहाँलाई स्वागत छ समिट टाइम्समा मरिन्जिला बुटिया आज महाशिवरात्री हो यस दिन भगवान शिवको पूजा गरिन्छ भने यो पर्व विशेष गरी हिन्दू धर्मलम्बीहरूको महान् चाडहरूमध्ये एक हो यो पर्व भगवान शिव र पार्वतीको विवाहसित सम्बन्धित र यसैमा समर्पित पनि छ महाशिवरात्री पर्व सिक्किम राज्यमा पनि मनाइन्छ देशका अन्य भागहरूसितै सिक्किम राज्यमा पनि हिन्दू धर्ममा आस्था राख्ने मानिसहरूले उल्लासका साथ शिवरात्रि पूजा पालन गरे यसै क्रममा गान्तोकको पानी हाउस स्थित शिव मन्दिरमा पनि महाशिवरात्रिको पूजा सम्पन्न भएको थियो भने यहाँ भक्तजनहरूको भिड लागेको थियो यसै गरी राज्यका अन्य ठाउँ र मन्दिरहरूमा पनि शिव पूजा सम्पन्न भएको थियो शिवरात्रि एक हिन्दू धर्म हो र यस दिन भगवान शिवको पूजा गरिन्छ महाशिवरात्रीको साँझ भगवान शिवको विशेष पूजा गरिन्छ साथै यस दिन शिव भक्तहरू व्रत बस्ने र पूजा सम्पन्न गर्ने चलन रही आएको छ यसो गर्नाले सौभाग्य प्राप्त हुने जनविश्वास रही आएको छ हिन्दू धर्ममा विशेष महिलाहरूले भगवान शिवको पूजा गर्ने गरेको पाइन्छ र यसो गर्नाले असल वर मिल्ने जनविश्वास छ र यस्तै अन्य जानकारीहरूको लागि समिट टाइम्स हेर्दै गर्नुहोस् होला समिट टाइम्स फलो गर्दै गर्नुहोस् होला धेरै धेरै धन्यवाद